नमस्कार, युवा आवाज कार्यक्रममा यहाँहरूलाई स्वागत छ। युवा आवाज कार्यक्रममा हामीले विभिन्न युवा क्लबका प्रतिनिधिज्यूहरूसँगको कुराकानी गर्ने गर्छौँ। यसैबीच आज हामी माझ हुनुहुन्छ रूपा युथ क्लबका अध्यक्ष आदरणीय नमराज खड्काजी, उहाँलाई स्वागत छ कार्यक्रम युवा आवाजमा। धन्यवाद नमराजजी। क्लबको कुरा गर्दा क्लबको स्थापना कालदेखि नै जाउँ। क्लबको स्थापना कहिले भएको थियो? हाम्रो क्लब यस रूपा युवा क्लबको स्थापना 2040 सालमा भएको थियो। हजुर। र यो स्थापना कालमा चाहिँ हाम्रो क्लबको प्रतिनिधि चाहिँ प्रेमलाल जोशी र हिरालाल गुरुङज्यूले गर्नुभएको थियो। हजुर। र यसलाई निरन्तरता दिँदै 2065 सालमा चाहिँ हामीले वैधानिकता प्राप्त गरेर यसलाई दर्ता गर्ने क्रममा आदरणीय दाजु अग्रज दाजु मेन कन्स्ट्रक्सनका प्रोप्राइटर र युवा व्यवसायी आदरणीय दाजु धीरज कुमार श्रेष्ठज्यूले चाहिँ यसलाई स्थापना 65 सालमा दर्ता गरेर वैधानिकता दिएर अगाडि बढाउनु भएको थियो। हजुर। तपाईँ चाहिँ स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा चाहिँ कतिजनाले यो एकदमै यो जिम्मेवारीको पदमा रहेर काम गर्नुभयो होला अहिलेसम्म आइपुग्दा? अहिलेसम्म आइपुग्दा चाहिँ हामी 5 जना हजुर अध्यक्षता ग्रहण गरेका छौँ। हजुर। त्यसमध्ये प्रेमलाल जोशी बुवा हुनुभयो। हजुर। अनि त्यसपछि कृष्णलाल जोशी अङ्कल। हजुर हजुर। अनि धीरज कुमार श्रेष्ठ दाजु र अमृत। यो एउटा जिम्मेवारीमूलक पद रहेको छ, होइन? यो पदमा तपाईँ पहिला सह मेम्बर बनेर काम गर्दा बाहेक अहिले यो उच्च किसिमको पदमा आइसकेर पदको पुरै जिम्मेवारी वहन गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो यो पदमा आउँदा? यो पदमा आउँदा पक्कै पनि अब चुनौती त हुन्छ नै, होइन? त्यो अनुसारको अपर्च्युनिटी पनि छ। सबैलाई सम्झाइ बुझाइ गरेर अब संस्थामा युवा युवतीहरू लगायत विभिन्न सबैलाई सम्झाइ बुझाइ गरेर लाँदाखेरि पक्कै पनि गाह्रो नै हुन्छ र त्यहाँ अपर्च्युनिटीको बाटो पनि आउने हुनाले चाहिँ दुवै पाटो चाहिँ चुनौती र अवसर दुवैको पाटो छ। हजुर। किनकि यत्रो जिम्मेवारीमूलक पदमा बसेर काम गर्न कसैलाई पनि सजिलो हुन्न, धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, धेरै आरोप आलोचनाहरू पनि सहनुपर्छ, त्यो कुरा पक्कै पनि हो। तपाईँको कार्यकालमा तपाईँ यो पदमा आइसकेर तपाईँले तपाईँको कार्यकालमा भएका एकदमै उल्लेखनीय समाज विकासमा राष्ट्र विकासमा सहयोग पुग्ने कार्यहरू के छन्, हाम्रो श्रोता तथा दर्शकबिनहरूलाई सुनाइदिनुहोस्। हामीले यस चैत 29 गतेदेखि वैशाख 1 गतेसम्म चाहिँ हामीले 5औं सिस्टेनी मेला भलिबल टुर्नामेन्ट गरेका थियौँ। त्यो अत्यन्तै सफल भएको छ र त्यसबाट उठेको रकमले हाम्रो यो लक्ष्य भनेको चाहिँ रूपा बस पार्क निर्माण गर्ने र शौचालय निर्माण गर्ने रूपा तालमा भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र त्यो पक्कै पनि सफल हुनेछ। सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु र यसैमा हामी निरन्तरता दिँदै अब आउने दसैँमा चाहिँ हामीले रूपा कप गर्ने तयारी पनि गरिरहेका छौँ र अब लगत्तै हामीले तिज गिज प्रतियोगिता र विभिन्न अब स्वास्थ्य शिविरका कार्यक्रमहरू गरिरहेका छौँ र आगामी दिनमा ती कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ। हजुर। अहिलेसम्म गर्नुभएको काम भनेको एकदमै तपाईँको कार्यकालमा हुँदा गरेको काम भनेको अहिले सिस्टेनी मेला जुनियर भलिबल प्रतियोगिता। हजुर हजुर। अनि विशेष गरेर यो क्लबले कार्य गर्दा चाहिँ कुन क्षेत्रलाई बढी महत्त्व दिएको छ, जस्तो सामाजिक क्षेत्र, महिला सशक्तिकरणको क्षेत्र, बालबालिकाको क्षेत्र लगायत खेलकुदको क्षेत्रमध्ये कुन क्षेत्रलाई बढी फोकस गरेर काम गरिरहनु भएको छ हजुरहरूले? हाम्रो फोकस चाहिँ मेन भनेको सामाजिक र खेलकुदतर्फ नै जान्छ, किन युवा युवतीहरू भएको कारणले हामीले चाहिँ सामाजिक प्लस खेलकुदलाई बढी जोड दिएका छौँ र बालबालिकाहरूलाई पनि नृत्यमा समावेश गराउने विभिन्न क्विज कन्टेस्टहरू लिएर विभिन्न व्यक्तित्व कलाहरू विभिन्न उनीहरूको प्रतिभा प्रस्तुत गर्नको लागि चाहिँ हामीले चारवटै सेक्टरलाई समावेश गर्नुभएको छ। हजुर। तपाईँलाई के लाग्छ अहिले यो पदमा आएर बस्दाखेरि मात्र नभइकन तपाईँभन्दा अघिल्लो पदमा अरू अग्रजहरूले यो जिम्मेवारी वहन गर्दाखेरिमा एकदम गर्न नसकेको काम, अहिलेसम्म गर्न नसकेको काम यो गरे समाजलाई राष्ट्रलाई सिङ्गो राष्ट्रलाई सहयोग पुग्थ्यो भन्ने काम के छ, के छुटे जस्तो लाग्छ तपाईँलाई? अब त्यसमा चाहिँ अब अहिले अब सामाजिक हिसाबले पनि अलिकति अब चुनौतीपूर्ण नै छ, होइन? त्यो भएको कारणले अहिले अब विभिन्न क्रिमिनल एक्टिभिटीहरू बढिरहेका छन् र युवा युवतीहरू सजिलै अब विकृति र विसङ्गतिमा फस्ने डर भएको छ। त्यस कारणले युवाहरूलाई सिङ्गो युवा र युवतीहरूलाई बिग्रिन नदिनको लागि हामीले चाहिँ जन पब्लिक अवेरनेस कार्यक्रमहरू कन्डक्ट गरेर उहाँहरूलाई चाहिँ केही खेलकुदमा बिजी गराउने अथवा विभिन्न
नृत्यहरूमा समावेश गराउने, उहाँहरूलाई अब एजुकेसनको हिसाबले पनि विभिन्न क्लब मार्फतै मासिक रूपमा ट्रेनिङ दिने व्यवस्था गर्नुपर्छ कि भन्ने लागिरहेको छ। र आगामी दिनमा देशका युवाहरू भनेका खम्बा हुन्, त्यसैले युवाहरूलाई परिचालन गर्नको लागि उहाँहरू फिजिकल्ली, मेन्टल्ली एन्ड सोसल्ली अलर्ट बनाउनको लागि हामीले चाहिँ आगामी दिनमा पहल गर्दै जानेछौँ भन्ने। हजुर, तपाईँहरूको क्लबले गर्न नसकेको काम यहाँले भनिसक्नुभयो, अब आगामी दिनमा गर्न चाहनुहुन्छ, गर्ने एकदमै पहलमा हुनुहुन्छ, होइन? त्यति हुँदाहुँदै तपाईँको क्लबले अहिलेसम्म कार्य गर्दै आउँदा, अहिलेसम्म समाज विकासका लागि मात्र नभएर एउटा राष्ट्र विकासका लागि कार्य गर्दै आउँदा स्थानीय तहले कस्तोको सहयोग प्राप्त भइरहेको छ यहाँको क्लबलाई? स्थानीय तहबाट हामीलाई सहयोग भइरहेको छ। हाम्रो खेल मैदान टाइकोटेमा चाहिँ हामीले त्यो टाइकोटे मैदानलाई व्यवस्थित गरेर त्यहाँ फुटबल सानो एउटा रङ्गशालाको व्यवस्थापन गर्ने, त्यस्तै भलिबलको एउटा कोर्ट बनाउने, बास्केटबल कोर्ट बनाउने, टेबल टेनिस, त्यहाँ अन्य खेलकुदका सामग्रीहरू चाहिँ हामीलाई पोखरा महानगर 32 का वडा अध्यक्षज्यूले दिन्छु भनेर आश्वासन दिनुभएको छ। र रूपा गाउँपालिका 6 पनि हामीलाई विभिन्न खेलकुदका भलिबलको जालीदेखि लिएर विभिन्न फुटबल भलिबलहरू दिनुभएको छ। र हाम्रो गाउँपालिका प्रमुखले पनि अत्यन्तै पोजिटिभ भाइब अनुसारले नै उहाँले चाहिँ युवाहरूलाई विभिन्न खेलकुदका सामान दिने र भरपूर सहयोग गर्ने भन्ने आशा व्यक्त गर्नुभएको छ। क्षेत्रफलको हिसाबले हेर्दा तपाईँको क्लब, तपाईँको रूपा युथ क्लब वडा नम्बर 32 लगायत रूपा गाउँपालिकाको मेम्बर पनि हुनुहुन्छ या हुनुहुन्न? हुनुहुन्छ, दुइटै भेगलाई हामीले समावेश गरेका छौँ। पोखरा 32 सिङ्गो छ भने रूपा गाउँपालिका 6 वडालाई पनि हामीले समावेश गरेर दुइटैको साझेदारीमा हामीले चाहिँ कामहरू अगाडि दुइटैलाई कोअर्डिनेट गरेर सम्झाइ बुझेर चाहिँ हामीले कामहरू अगाडि बढ्ने सङ्कल्प गर्दछ। हजुर हजुर, क्षेत्रफलको हिसाबले कुरा गर्दा चाहिँ रूपा गाउँपालिका र महानगरपालिका वडा नम्बर 32 रहेको कारणले गर्दा दुवैवटा स्थानीय निकायले सहयोगको लागि आश्वासन दिनुभएको छ यहाँहरूलाई, र सहयोग पनि गरिरहनु भएको छ या आश्वासन मात्र दिनुभएको छ? आश्वासन दिएर पनि सहयोग गरिरहनु भएको छ। जस्तै हामीलाई पोखरा महानगरपालिका 32 अस्ति भर्खरैको कार्यक्रममा चाहिँ हामीलाई आर्थिक सहयोग र भौतिक सहयोग पनि गर्नुभएको छ। र आगामी दिनमा पनि हाम्रो खेल मैदानलाई केही सहज तरिकाले बजेटहरू दिनुहुन्छ भन्ने आशा व्यक्त गर्नुभएको छ। र अब यो साउन लगत्तै उहाँहरूले बजेट दिएर त्यहाँ खेलकुद मैदान चाहिँ अलिक व्यवस्थित हुन्छ भन्ने आशा छ। हजुर हजुर, पक्कै पनि यहाँहरूको आशा पुरा होस्, पुरा हुनेछ। स्थानीय तहबाट यतिको आश्वासन आइसकेपछि स्थानीय तहको फुल सपोर्ट रहेछ रूपा युथ क्लबमा भन्ने कुरा हाम्रो श्रोता तथा दर्शकहरूलाई जानकारी भइसकेको छ। रूपा युथ क्लब स्थापना हुनुको मुख्य उद्देश्य के उद्देश्यका साथ स्थापना भएको थियो यो रूपा युथ क्लब, यसको बारेमा केही खुलासा गरिदिनुहुन्छ? रूपा युथ क्लबको मुख्य उद्देश्य भनेको छरिएर रहेका युवाहरूलाई चाहिँ सङ्गठित गरेर समाजमा रहेका विकृति विसङ्गतिलाई उजागर गर्दै युवाहरूमा एउटा नयाँ जोस आयाम थपेर युवाहरूलाई खेलकुद तथा विभिन्न सामाजिक क्षेत्रमा चाहिँ इन्भल्भ गर्ने तरिकाले, र आमा समूह, विभिन्न बाल क्लब समूह र विभिन्न स्थानीय निकायहरूसँग कोअर्डिनेट गरेर चाहिँ त्यहाँ एउटा चाहिँ नयाँ इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेर नै हाम्रो तपाईँको क्लबको उद्देश्य, युवा क्लबको उद्देश्य त्यो रहेको छ भनेर भन्नुभयो, होइन? तपाईँको कार्यकालमा अब हुन्छ नि, अहिले तपाईँ एकदम यङ हुनुहुन्छ, होइन? यतिको यङ एजमा चाहिँ धेरैजसो युवाहरू चाहिँ सोसल वर्कमा नलागिकन होइन छरिएर यताउता हिँड्ने गर्छन्, लागु पदार्थ दुर्व्यसनमा फँसिरहेका हुन्छन्, होइन? कतिपय एकदम नराम्रो किसिमको कुसंस्कारमा रुमल्लिरहेका हुन्छन्। यतिको एजमा पनि तपाईँ एउटा सोसल वर्क गरेर सोसल वर्करको रूपमा हिँड्नु भएको छ, म तपाईँको व्यक्तिगत जीवनलाई पनि थोरै जोड्न चाहेँ। तपाईँ सोसल वर्क क्लब मार्फत समाज विकासको लागि कार्य गरिराख्नु भएको छ, यो लगायत व्यक्तिगत जीवनमा तपाईँ के अन्य कुनै व्यवसायमा संलग्न हुनुहुन्छ? मेरो व्यक्तिगत जीवन भन्नुपर्दा म एउटा विद्यार्थी हुँ, पोखरा विश्वविद्यालयमा एमबिए अध्ययनरत गर्दैछु, र पेसाको हिसाबले म रूपातल पुनस्तरण मत्स्यपालन सहकारी संस्थाको व्यवस्थापक हुँ। हजुर हजुर, र त्यो बाहेक म 2-3 संस्थाहरूमा चाहिँ आबद्ध छु, जस्तै रोटरी क्लब अफ लेखनाथको सदस्य हुँ भने लायन्स पोखरा लेखनाथ सिटीको चाहिँ सदस्य हुँ, र अन्य रूपा यो क्लबको चाहिँ पहिला साधारण सदस्यबाट को सदस्य हुँदै अहिले म अध्यक्ष पदमा कार्यरत छु। हजुर,
हेरेर भन्दिनँ. तपाईँको कार्यकालमा मलाई एउटा कुरा सोध्न मन लाग्यो. लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरू हुन्छन् जति पनि हाम्रो नजिकै हामीले देख्न सक्छौँ, होइन, वडा नम्बर 32 पनि हामीले देख्न सक्छौँ. लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरूलाई त्यो कुलतबाट तिनीहरूलाई बाहिर निकाल्नका लागि के कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँहरूलाई चाहिँ पहिलो कुरो त अब उहाँहरूलाई शिक्षा, अब लागु पदार्थ भनेको के हो र त्यो दुर्व्यसनबाट के नेगेटिभ इम्प्याक्ट आउँछ त्यसको चाहिँ नलेज चाहिँ हामीले दिन जरुरी छ. र लागु पदार्थ भनेको विश्वमै एकदम खतरनाक चिज हो. त्यसले चाहिँ त्यसमा रहेका युवाहरूको मेन्टालिटी नै वास गरेर त्यसले चाहिँ विभिन्न क्राइमहरू फैलाउँछ र त्यसले नेगेटिभ पोइन्ट अफ भ्यूबाट जाँदाखेरि त्यसले चाहिँ टोटल्ली डिस्ट्रोय गर्ने भएको हुनाले युवाहरूलाई त्यो नखान र युज नगर्नको लागि आग्रह गर्दै सबै युवाहरूलाई समाज सेवामा लाग्नुपर्छ र आफ्नो ठाउँ आफ्नो टोल आफै बनाउनुपर्छ. तब मात्र देशको समृद्धि आउँछ र विकासमा टेवा पुग्छ भन्दै युवाहरू भनेको देशको खम्बा हुन्. त्यसैले युवाहरूलाई चाहिँ आफ्नो भएको जोस जाँगरलाई युटिलाइज गरेर दुर्व्यसनमा नफसिकन आफूले भ्याएसम्मको कदम चालेर चाहिँ देश विकासमा लाग्नुपर्छ र आफ्नो समाज आफै बनाउनुपर्छ भन्न चाहन्छु. हजुर, त्यसबारेमा लागु पदार्थ दुर्व्यसनको बारेमा तपाईँको क्लबले कुनै ट्रेनिङ आयोजना गर्ने, कुनै भावी दिनमा कुनै कार्यक्रम गर्ने कुनै सोच बनाउनु भएको छ? आगामी दिनमा चाहिँ हामीले अब लागु पदार्थबाट दुर्व्यसनीलाईबाट टाढा रहनको लागि युवाहरूलाई ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्रामको आयोजना गर्ने सोचमा छौँ. हजुर, र त्यसबाट लाग्ने खर्च पनि क्लबले बेहोर्ने छ र युवाहरूलाई सही दिशामा राइट ट्र्याक राइट म्यान एट राइट प्लेस भन्ने हिसाबले चाहिँ हामीले सही दिशामा लानको लागि चाहिँ क्लब चाहिँ सधैँ कटिबद्ध छ भन्ने. तपाईँको कार्यकाल, अब तपाईँ यो पदमा आउनुभएको पनि धेरै समय भइसक्यो होला. अब तपाईँको कार्यकालमा, अब तत्कालै तपाईँको कार्यकालमै तपाईँ यो जिम्मेवारीमूलक पदमा रहँदै अब के काम भावी दिन एकदमै तत्कालै गर्ने कामहरू के छ, के आयोजना गर्नुभएको छ? अब यो तत्कालको लागि चाहिँ हामीले अब नजिकै आउँदै गरेको महान पर्व हरिदालीको तिजको अवसरमा चाहिँ हामीले एउटा सानो एउटा तिजमूलक प्रतियोगिता राखेर आमा समूहको बीचमा स्थानीय तहको बीचमा चाहिँ हामीले एउटा प्रतिभा आयोजना गर्ने सोच गरेका छौँ भने त्यस लगत्तै हाम्रो दसैँमा चाहिँ घटस्थापनाको दिनदेखि चाहिँ हामीले रूपा कप गर्ने पनि तयारीमा जुटिरहेका छौँ. हजुर हजुर. र यस्तै गरी अब आगामी दिनमा चाहिँ सिस्टेनी मेलालाई पनि निरन्तरता दिने उद्देश्यले सिस्टेनी मेलालाई पनि भरपूर रूपमा सफल बनाउने प्रयासमा छ. हजुर, धेरै धेरै धन्यवाद. हामीसँग हुनुहुन्थ्यो रूपा युथ क्लबका अध्यक्ष नमराज खड्काजी. नमराज खड्काजीलाई एकदम आफ्नो के किम्ती समय हुँदाहुँदै पनि थोरै समय निकालेर हाम्रो युथ आवाज, युवा आवाज, युथ भोइस कार्यक्रममा पाल्नुभयो, त्यसका लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु. अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ यहाँको क्लबको बारेमा? धन्यवाद हजुरलाई पनि र यो नेसनल एफएम का सम्पूर्ण टिमलाई आज रूपा यो क्लबको गतिविधिहरू यहाँ भन्ने मौका दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै सम्पूर्ण नेसनल टिमलाई धन्यवाद दिन चाहन्छु. र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि विभिन्न क्लबमा लाग्नुभएका युवाहरूलाई चाहिँ देश विकासको लागि चाहिँ आफ्नै ठाउँबाट पहल गर्नुपर्छ र हामीले राष्ट्र निर्माण गर्नुपर्छ र विभिन्न विकृति र विसङ्गतिमा नफसिकन आफ्नै ठाउँबाट आफूले सकेको मेहनत गरेर चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउनुपर्छ. यत्तिको उच्च विचार हुनुभएको एउटा युवाहरू, कतिपय युवाहरू रुमाल लिएर, अन्धकारमा रुमाल लिएर भनौँ, या कुसंस्कार खराब सङ्गतका कारणले गर्दा बिग्रिएर भत्ताभुङ्ग भएर हिँडेका हुन्छन्, तर यत्तिको उमेरमा आएर एउटा समाज विकासको बाटोमा अघि बढ्नुहुने हाम्रो नमराज खड्का जस्ता अन्य थुप्रै युवाहरू हुनुहुन्छ जसले अवसर पाउनुभएको छैन होला. यहाँ आजको यत्तिको रूपा युथ क्लबले गरेका गतिविधिको बारेमा रूपा युथ क्लबका प्रतिनिधि, रूपा युथ क्लबका अध्यक्षज्यूसँगको कुराकानी हामीले हाम्रा श्रोता तथा दर्शकहरूमा सुनाइसकेका छौँ. अब भोलिका दिनमा फेरि हामी युथ आवाजमा नयाँ प्रतिनिधिज्यूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ. यतिका जेलसम्म हामीलाई साथ दिनुहुने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. साथै हामीलाई हाम्रो अफिसियल युट्युब च्यानलमा हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै युवा आवाज कार्यक्रमबाट म सीमा बिदा हुन चाहन्छु. हस्त, धन्यवाद.